पहिलाको हाम्रो आमाहरूको समयमा जसरी तिज आउँथ्यो, माइत जानु पर्थ्यो, बाटाघाटा हुँदैन थियो, पुल हुँदैन थियो होइन, अनि त्यो खोला नदीमा डुङ्गा तरेर जानुपर्ने, अनि बाटोमै कति चेलीबेटीहरूले चाहिँ आफ्नो ज्यान गुमाउनु पर्ने त्यस्तो अवस्था थियो। अनि घरमा एकदमै दुःख हुन्थ्यो, सासूले आमाजूहरूले परिवारहरूले बुहारी भनेर अलिकति अब दोस्रो श्रेणीको व्यवहार गर्ने, माया नगर्ने, कोअपरेट नगर्ने, काम धेरै लाउने, होइन, खान पनि राम्रोसँग नपाउने, त्यस्तो अवस्थामा उहाँलाई कहिले तिज आउला, वर्ष दिन होला, अनि माइत जाउँला अथवा दसैँ तिहार आउँला, विशेष गरी तिजमा चाहिँ बढी माइतीको चाहिँ महत्त्व त्यस्तो हुन्थ्यो। अनि त्यसरी गएपछि उहाँले त्यो वर्षभरि घरमा भोगेका पीडाहरू व्यथाहरू त्यसलाई चाहिँ गीत मार्फत यसरी भगवान्को मन्दिरमा धाममा आएर आफ्नो दिदीबहिनी साथीभाइ जम्मा भएर माइतीमा आमा बुवाहरूसँग गीत गाउने, अनि त्यो आफ्ना वेदनाहरू चाहिँ गीत मार्फत पोख्ने त्यस्तो चलन थियो। दरखाने पनि एक दिन मात्र चलन थियो, अनि अब अहिले त एक महिना अगाडिदेखि दरखाने चलन छ। गीतहरू पनि एकदम अनुशासनहीन खालको विकृति टाइपको, अब कति गीतहरू त यस्तो छ परिवारमा आफूभन्दा सिनियर मान्छेहरूसँग बसेर सुन्न पनि अप्ठ्यारो लाग्ने गीतहरू होइन, त्यस्तो छ। त्यतिको बेलाको चाहिँ वास्तविक गीत हुन्थ्यो, वास्तविक तिज हुन्थ्यो त्यतिखेरको, अहिले पनि तिज छ। अब जसले आफूले त्यो आफ्नो एउटा चाडको महत्त्वलाई कायम राख्न सक्नु भएको छ, कतिले नबुझेर पनि गर्नुभएको छ होइन, त्यसमा उहाँहरूको पनि दोष होइन, मलाई त्यस्तो लाग्छ। अनि मैले यही तिजको सन्दर्भमा यो चाड मान्ने क्रममा आफ्नो मनका भावहरूलाई उतारेर एउटा गीत पनि लेखेको थिएँ। त्यो गीतमा चाहिँ मैले के लेखेँ भने, महिना दिन अघिदेखि तिज मान्ने चलन, महिना दिन अघिदेखि तिज मान्ने चलन, यस्तो रित देख्दाखेरि मनमा जलन, यस्तो रित देख्दाखेरि मनमा जलन, एक दिन दर खाने हो माइतमा गएर, एक दिन दर खाने हो माइतमा गएर, नाच्नुपर्छ तिजको दिन जम्मा भएर, नाच्नुपर्छ तिजको दिन जम्मा भएर, यसरी लेखेर मैले गाएको थिएँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। यो चाहिँ जसरी हामीलाई बिहा गर्दाखेरि पनि रातै सबै कुरा लगाउनु चलन छ नि हिन्दू धर्ममा, मैले बुझेको चाहिँ त्यही हो, त्यो एट्र्याक्सनको सूचक हो यो रातो भनेको, प्रेमको सूचक हो। अनि सौभाग्यवती नारीहरूले चाहिँ रातै लाउनुपर्छ भन्ने चाहिँ त्यो किसिमको धारणा हो हाम्रो यो पुरानै मान्यता हो। आजको युवा पुस्ताले चाहिँ के भन्न चाहन्छ, पहिला आमा हजुरआमाहरूले हजुर हजुर, अहिलेको युवा पुस्ताले चाहिँ के भन्न चाहन्छ? युवा पुस्तालाई चाहिँ तडक भडक नगरौँ, सभ्य भएर चाड मनाउँ। अनि हामीले यो चाडको महत्त्व के हो भनेर कति किताबहरू पुराणहरूमा लेखेका हुन्छन्, अनि आमाहरू वृद्ध जो ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँहरूसँग नजिक बसौँ, उहाँका कुरा सुनौँ, उहाँले कसरी मान्नुहुन्थ्यो भनेपछि त्यो कुराहरूलाई चाहिँ हामीले अवलम्बन गर्दै आयौँ भने उहाँहरूलाई नयाँ पुस्ताको पनि दोष छैन। किनभने अहिले अब कलाकारहरूले पनि त्यस्तै गीत निकाल्नुहुन्छ आफ्नो प्रचार प्रसारको लागि होइन, विज्ञापनको लागि। अनि उहाँले पुराना आमा बुवाहरूको कुरा सुन्न पाउनु भएको हुँदैन, नजिक बसेर सुन्ने उहाँहरूलाई फुर्सद पनि छैन। अहिले मोबाइलले सोसियल मिडियाले धेरै समय खाइदिएको छ नयाँ पुस्ताको होइन, किताबहरू पढ्ने गरौँ, अनि बुढा ज्येष्ठ आमाहरूसँग चाहिँ बसेर यो चाडको महत्त्वहरू बुझौँ, अनि त्यसै गरी मनाउन सिक्ने मनाउने प्रयास गरौँ होइन। समयअनुसार परिमार्जन त हुन्छ, पुरानै कुरालाई अँगालिरहनु पर्छ भन्ने छैन, अँगालिराख्नु पनि हुँदैन, हरेक कुरामा चेन्ज त हुन्छ नि त समयअनुकूल। तर त्यही भन्न चाहन्छु, सकेसम्म सभ्य भएर मनाउँ होइन, सबैमा सद्भाव राखौँ, तडक भडक नराखी सद्भाव गाँसेर म गर्दछु बिनती, चाडो मनाउँ हाँसेर, तडक भडक नगरी सद्भाव गाँसेर। हामीले एक महिना अगाडिदेखि दर खान्छौँ हो, आज पनि बिहा तिजमा तिजको दर खान जान्छौँ, भोलि पनि जान्छौँ, हामी कतै खाने त हामी होइन, जसले खाइरहनु भएको छ जसले सक्नुहुन्छ उहाँहरूले खानुहुन्छ, जो नहुने छन् जसको घरमा अहिले पकायो भने भरि के पकाउने, भरि पकाउने चामल र दुईवटा प्याजको
उहाँहरूसँग अभाव छ, दुईवटा टमाटर किन्ने पैसा छैन भनेदेखि उहाँहरूलाई हामीले खाने गाँस कटौती गरेर बरु सहयोग गर्नु, जहाँ आश्रमहरू छन् होइन, आश्रमै नभए पनि कतिजना अब जस्तै मैले देख्छु कतिजना मैले बाटोमै भेट्छु त्यस्ता मान्छेहरू होइन, आफूसँग भयो भने विचार चाहिँ दिन्छु किनेर खानुहोस् भन्छु, मैले किनेर दिने सम्भावना भयो भने त्यस्तो मैले गरेँ भनेर त भन्नु खोजे होइन, त्यस्तो भाव आउँछ क्या, त्यो भाव राखौँ, हामीले यसरी खाएका छौँ आधी फालेका छौँ, त्यो खानेकुरा खान पा नपाउने मान्छेलाई दियो भने त उसको पेट भरिन्छ नि त, उसको आत्मा रमाउँछ नि त होइन, भोक भनेको सबैको एउटै हो, त्यसै भएर भोकै बस्न नपरोस् है यहाँ कसैले। आज तिज त सबै हिन्दू नारीहरूले आज विशेष गरेर व्रत बसेर होइन मनाउने गरिन्छ पहिलेदेखि नै। पहिला चाहिँ अब घर गाउँहरूमा चाहिँ होइन गाउँहरूमा सबैजना एक ठाउँमा जम्मा भएर गीत गाएर नाचेर होइन, अनि दुःखका जुन पनि सबैतिरबाट आएका चेलीबेटीहरूले आफ्नो दुःखका कुराहरू गीत मार्फत साथीसङ्गीहरूसँग पोख्ने गर्थे भने अब अहिले त त्यस्तो पाइँदैन होइन। अनि तिजको अघिल्लो दिन चाहिँ भोलिपल्टको लागि व्रत बस्ने भनेर अघिल्लो दिन अलि खाएर होइन भोलिपल्ट चाहिँ पानी पनि नपिइकन व्रत बस्ने भन्ने उद्देश्यले चाहिँ अघिल्लो दिन दर खाने गरिन्छ होइन। अनि भोलिपल्ट चाहिँ अब कतिजनाले चाहिँ पानी पनि नपिइकन बस्नुहुन्छ भने अब कतिजनाले अब आफ्नो इच्छाले अब फलफुल दुधहरू पिएर पनि बस्नुहुन्छ होइन। मेन भनेको अब दर खाने दिन भयो होइन, अनि त्यसको भोलिपल्ट चाहिँ व्रत बस्ने भयो, अनि पर्सिपल्ट पञ्चमीसम्म चाहिँ भनेर स्पेसल तिन दिन हुन्छ, बिचमा एक दिन ग्याप भएको भएर चार दिन चाहिँ हुन्छ कि तिज चाहिँ मेन चाहिँ दरखानेदेखि कृष्ण अष्टमीदेखि पनि हो हुन चाहिँ, तर मेन नजिकैको यो तिन दिन कृष्ण अष्टमीदेखि पञ्चमीसम्म चाहिँ स्पेसल तिजको दिन भनेर भनिन्छ। देवी दुर्गा भनेको एकदम नारी ऊ हो होइन, भगवान् भनेरै मानिन्छ होइन, उहाँलाई चाहिँ एकदम रातो कुरा मनपर्ने भएर उहाँलाई रातो लगाउने साडीहरू रातो लगाउने भएर चाहिँ स्पेसल तिजको दिनमा रातो साडी लगाउने भनेर पहिलेदेखिबाट चल्दै आएको यो युवा अहिलेको जेनेरेसनलाई चाहिँ मैले के भन्न चाहन्छु भने विगतका कुराहरू हेरेर होइन अहिलेको जस्तो तडक भडक देखा सिकी होइन, अनि त्यहाँमाथि पनि साथीहरूसँग भेटघाट नहुने क्या, अब सेपरेटली रूपमा रुममै बस्ने, अब उस्तै पनि मोबाइलमा व्यस्त टिभीमै व्यस्त भएर भन्दा पनि साथीहरू एक दुई ठाउँमा जमघट भएर होइन पहिलाको विगतका कुराहरू आफ्ना जुन हुन्छ नि वेदनाका कुराहरू गीत मार्फत पोखेर तिज मनाउनु भनेर भन्न चाहन्छु म चाहिँ। स्पेसल पहिलाको संस्कृतिहरूलाई हस्तान्तरण गर्नु पहिलाकोलाई छोडेर अहिले विकृति चाहिँ कृपया नल्याउनु होला, विकृतितर्फ नलाग्नु होला भनेर भन्न चाहन्छु म अहिलेको जेनेरेसनलाई चाहिँ। आजको दिन हाम्रो चेलीहरूको मान चाड हो तिज, तिज भनेको परम्परादेखिको मान्दै आएको हो। अब हामीले यस्तै श्रीमान अनि बच्चाहरू परिवारको लागि राम्रो होस् भनेर मान्दै आएको हो। हाम्रो यहाँ पशुपतिनाथ भोले बाबा सबैजना प्रार्थना गर्न आउने चलन छ सबै पहिलेदेखिको। अब जो टाढा हुने मान्छे त आउनु सक्दैनन्, नजिकै हुने मान्छेहरू जम्मैजना लाइन बसेर व्रत बसेर आयु लामो होस् भनेर हामी चाहिँ जहिले पनि प्रार्थना गर्छौँ पशुपतिनाथलाई। त्यही भएर अहिले चाहिँ धेरै विकृतिहरू बढिसक्यो, धेरै मान्छेहरू चाहिँ अरूको देखासेखी गर्ने अरूको ऊ गर्ने गर्छन् गर्न चाहिँ, तर त्यस्तो चाहिँ होइन, आफूले हेरेर पनि गच्छ हेरेर पनि गर्नुपर्ने हो। अब एक महिना अगाडिदेखिको तिजको दर खाने अहिलेको चलन आयो, पहिला चाहिँ त्यही दिन जुन दिन दर खाइन्थ्यो तिजको दिन भनेर जुन दिन तोकिन्थ्यो त्यही दिन दर खाइन्थ्यो, त्यो दिनको चाहिँ धेरै अर्कै रमाइलो हुन्थ्यो, धेरै हामी खुसी हुन्थ्यौँ त्यो दिन चाहिँ कुन दिन आउँछ त्यो तिज भनेर दर खाने दिन भनेर सोध्थ्यौँ। अहिले चाहिँ अब पहिलेदेखिको आउँछ, अब अलिकति धेरै हाउभाउ भइरहेको छ, त्यसले गर्दा अलि नसक्ने जो छ त्यसलाई चाहिँ धेरै चाहिँ मार्का परिरहेको छ, नसक्ने सर्वसाधारणलाई चाहिँ धेरै मार्का परेको छ, म अघि बढेको छ, अब सरकारले केही गर्न सकेको छैन, म अघिलाई नियन्त्रण घटाउन सकेको छैन, कसैले सुन्दैन भनेको कुरा, त्यसैले गर्दाखेरि हुने पैसा हुने मान्छेलाई त जति बढे पनि केही फरक पर्दैन, नहुने मान्छेलाई त धेरै गाह्रो छ अहिले तिज मनाउन पनि। त्यसैले हामीले चाहिँ तिज त मनाउनै पर्छ, किनभने हाम्रो अब श्रीमानको आयु बढोस् होइन, परिवारको राम्रो होस् भनेर सुख शान्तिको लागि हामीले चाहिँ पानी पनि नखाएर व्रत लिने चलन छ, अहिले पनि हामी लिन्छौँ, अब त्यही भएर चाहिँ व्रत लिने चलन छ। Namaste।
Thank you.